आज म यो पोखराको महेन्द्र पुलबाट आर्बा बिजय गाउँसम्म पुग्ने छु हैन। यो पोखराको महेन्द्र पुल हो, मेन बजार एरिया हैन। आज एकदमै भिड छ, अगाडि तपाईहरुले देखिराख्नु भएको छ हैन, ट्राफिक छ। सो हैन, यो अब महेन्द्र पुलको मेन चौक भयो अनि यहाँ त भिड हुने नै भयो हैन बजार एरियामा। अहिले बिहानको समय छ, अहिले 9:30 जति बजेको छ हैन बल्ल। अनि भिड त खासै छैन हैन, अलिअलि भिड मात्रै हो। पोखरामा खासै ट्राफिक हुँदैन हैन। अनि यो महेन्द्र पुलमा 2-3 वटा भने पनि रुखहरु छ है, दायाँ बायाँ तपाईहरुले देखिराख्नु भएको छ। अनि तपाईहरुले यहाँ अहिले त बिहानैको समय भएर हैन त्यति धेरै दुकानहरु पनि खुलेको छैन। अनि अगाडिपट्टि देखिराख्नु भएको छ नि त्यो थोरै फिस्टेल माउन्टेन्स देखिएको छ। यो पालिके चोक भयो। अब हामी पालिके चोकबाट माथितिर जान्छौं हैन। यहाँनेर यतापट्टि क्याम्पस छ हैन। सो त्यही भएर त्यो बसले यतापट्टि टर्निङ गरेर क्याम्पसभित्र जाँदैछ अनि भिड भएको रहेछ है। अनि यहाँनेर चाहिँ अब यस्तै हो हैन, बाटो सानो छ, टु लेन छ जम्मा हेर्नु न। अब उताबाट बस आयो यताबाट आयो भने बन्दै जस्तो हुन्छ। अनि मान्छेहरु पनि हैन अब क्रस गर्नु पर्यो, जेब्रा क्रसिङहरुमा वेटिङ गरिराखेको छ। अनि यो बस चाहिँ यतापट्टि जाँदै छ हैन, स्कुलको बस हो। सो भिड नै छ है, के गर्ने अब भिडमा पनि हिड्नु त पर्यो। अब यहाँ कुनै सिस्टम छैन हैन, जसरी पनि हिड्नुपर्छ। अनि अगाडिपट्टि अब हामी नदीपुरको चोकमा आइपुगेका छौं हैन। अब यता माथितिर जानुभयो भने तपाई बगरतिर जान सक्नुहुन्छ हैन। अनि अहिले हामी यता राइट टर्न गर्छौं हैन, यता राइट टर्न गरेर अगाडि रहेको सेती नदीको पुलतिर जान्छौं हैन। अगाडिपट्टि अहिले नयाँ बनेको हैन सेती नदीको माथि, सेती नदी माथि बनेको पुल छ है। अब हामी यो पुल डरेर अगाडि जाँदै छौं। अनि यो पुल पुरै फलामले बनेको पुल हो हैन। ठुलठुलो गाडीहरु हिँड्दाखेरि त हल्लिन्छ। अनि यहाँ तल चाहिँ सेती नदी भित्र हैन, जमिनको भित्र अन्डरग्राउन्ड भएर बगेको छ। अनि यता साइडमा फुलबारी ब्यारेक रहेको छ है। अनि अहिले चाहिँ स्कुल टाइम, अफिस टाइम भएर एकदमै जुनसुकै बाटोमा पनि अलि भिड छ है। अनि गाडीहरु जताभावी पार्किङ गर्दिनु भएर नै होला हैन भिड भएको। अब हामी यो चोकमा आइपुगेका छौं। यो अगाडिको चोकबाट हामी लेफ्ट साइडतिर लाग्छौं हैन। अनि फेरि यहाँ पनि 2 वटा बाटो आउँछ। यो तल्लो बाटो जाँदा पनि हुन्छ हैन, तल्लो बाटो सिधा छ। म यताबाट हैन यता मणिपाल हस्पिटलतिरबाट घुमेर जान्छु। अहिले हामी यो मणिपाल हस्पिटलमा आइपुगेका छौं। यो पोखराको मणिपाल टिचिङ हस्पिटल हो र यतापट्टि गेट देखिराख्नु भएको छ मणिपाल हस्पिटलको। अब हामी यहाँबाट तलतिर जान्छौं। अघि हामी त्यो सेती नदीको पुल तरेर सिधै त्यो 2 वटा बाटो मध्ये यता आएको भए यही चोकमा आइपुग्थ्यौं, तर हामी यता मणिपाल हस्पिटलतिर घुमेर अहिले यहाँ आइपुगेका छौं। यो भलाम रियाल चौर रोड हो हैन, सडक हो। अब हामी यही सडक हुँदै आज हाम्रो डेस्टिनेसनतिर जान्छौं। यो अगाडिपट्टि तपाईहरुले देखिराख्नु भएको सेती नदी हो हैन। माथि काइसिम पुलबाट अन्डरग्राउन्ड भएर हैन भित्र छिरेर त्यहाँबाट निस्केको छ। अनि यतापट्टि चाहिँ यो भलामबाट आउने काली खोला छ हैन, यो काली खोला भयो। यहाँनिर एकदमै अजिलो थियो, पहिला पहिरो पनि गएको थियो हैन। अहिले चाहिँ यहाँ सम्याउने काम भएछ हैन, राम्रो भएको रहेछ अहिले यहाँनिर चाहिँ। अनि अहिले चाहिँ हामी यो भलामको रियाल चौरमा आएका छौं। अब हामी माथितिर लाग्छौं हैन। यो आर्टिगर मौजा अनि आर्बा बिजय जाने सडक हो। अहिले भलामको रियाले चौर घारी हुँदै यो काउ खोलाको पुलमा आइपुगेको छु अनि यतापटि काउ खोला रहेछ हैन अनि यो आर्टिगर मौजा र विजय आर्बा विजय जाने सडक हो हामी भलामको रियाले चौरबाट आएका हौं हैन भलामको रियाले चौरदेखि यहाँसम्म आउनको लागि हैन यो काउ खोलाको पुलसम्म आइपुग्नको लागि जताततै यस्तै पहिरो गएको छ रुखहरू ढलेका छन् अनि बाटो एकदमै बिग्रिएको छ के सबै बाटो बिग्रिएको छ हैन कोही ठाउँमा त एउटा बाइक पनि पास नहुने अवस्था छ हैन एकदमै बिग्रिएको छ त्यताबाट आउने रोड अनि यता अगाडितिर आर्टिगर मौजा र आर्बा विजय जाने सडक अहिले यहाँबाट यो काउ खोलाको पुलदेखि माथि पक्की भएको रहेछ हैन पिच भएको छ अब हामी हेर्ने छौं कहाँसम्म कस्तो सडक बनेको रहेछ है यो अगाडि तपाईहरुले देखिराख्नु भएको बिसौनेको हेलिकप्टर चोक हैन अनि यो हेलिकप्टर चोकको नाम राख्ने हाम्रो बुवा घाँस काट्न लाउनु भएछ हैन हजुर तपाईले राख्नु भएको नि यो मैले राखेको पहिले पनि हेलिकप्टर चोक बनाए ओ हेलिकप्टर नि बनाउनु भयो थियो यहाँ हेलिकप्टर नि बनाएर त्यहाँ झोडाइछु ती ए बेलाउँतिबाट झोडाइछु पहिले पनि बनाए बाटाले भत्कायो अहिले फेरि फेरि यो प्रदेश सरकारसित 1.5 लाख रुपैयाँ मागेर बनाएर उत्पत्ति गरे अहिले म यो आर्बा विजय र आर्टिगर मौजा जाने यो चोकमा आइपुगेको छु हैन यतातिर तपाईहरु जानुभयो भने आर्बा विजय गाउँ जान सक्नुहुन्छ हैन यो बाटो हुँदै जानुभयो भने अनि उहाँ पारी आर्बा विजयको गाउँ देखिएको छ अनि यताबाट जानुभयो भने तपाईहरु आर्टिगर र मौजा गाउँसम्म पुग्न सक्नुहुन्छ यो ग्राभेल गरेको सडक र यो सडकको केही तल 50 मिटर जति तल पक्की सडक रहेको छ तल काउ खोला को पुलसम्म हैन त्यहाँसम्म राम्रो सडक रहेको छ त्यहाँबाट भलाम रियाले चौरको चोकसम्म कच्ची सडक एकदमै बिग्रेको सडक छ आज हामी यता आर्बा विजयतिर जान्छौं हैन अहिले म यो आर्बा विजयको डाँडोमा आइपुगेको छु हैन यो आर्बा विजयको डाँडाबाट यस्तो देखिन्छ हैन यतापटि तपाईहरुले देख्न सक्नुहुन्छ काउको डाँडा पोखरा इन्टरनेशनल एयरपोर्ट देख्न सक्नुहुन्छ भने यतापटि तपाईहरुले यतापटि हेर्नुभयो भने भलाम अनि रियाले चौर पिपलडाली हैन भलामका गाउँहरु देख्न सक्नुहुन्छ अनि यतापटि आर्टिगर मौजा गाउँ रहेको छ यहाँबाट चाहिँ एकदमै सुन्दर देखिँदो रहेछ है यो आर्बा विजयको डाँडा एकदमै सुनसान छ है यहाँ चाहिँ घरहरू पनि रहेनछ केही पनि छैन है यो आर्बा विजयको डाँडा यहाँ पुरानो कोट मन्दिर रहेको ठाउँ अगाडिपट्टि भैरवको मन्दिर छ अनि यसलाई फर्काउनु त देखाउनु त कस्तो रहेछ यो कति दिनमा बुनि सक्नुहुन्छ एक दिन दुई दिन कति दिनमा बोल्नुहुन्छ तीन दिन लाग्छ बोल्नु न बोल्नु तीन दिन लाग्छ ए